This program is brought to you by Nachetra Foundation. Organized by Beldangi Natya Parivar. Gold sponsor. Ivory Home Health Services Inc. Yak and Yeti Restaurant and Bar. Silver sponsor. Omega Home Health Care Services LLC. Bronze sponsor. Red One Realty. Avi Odari. Menuka Memorial Foundation. Red One Realty. Tara Acharya. American Pacific Mortgage. Ryan Sharma. Fairway Independent Mortgage Corporation. Lakshmi Sangraula. Rhythm Screen Creation Founder Kamal Rai. Supported by Bama and Duke International Sitario Karate Do Association Inc. Media Partners Indravati Creations, Bulaki Entertainment, Vision Feeder. Exclusively on NTV 3 and Nachetra Official YouTube. हाम्रा भावनाहरू प्रकृतिसँग प्रगाढ तरिकाले जोडिएका छन् र आज हामी प्रकृति र सङ्गीतलाई जोड्न प्रकृतिकै काखमा आइपुगेका छौँ र यही सङ्गीतको महासङ्ग्राम भुटनिज रेफ्युजी सिङ्गिङ आइडलको यस एपिसोड प्रतीक्षा गरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूमा म कार्यक्रम प्रस्तोता मेरिना तोम्सा लिम्बू हार्दिक स्वागत गर्न चाहन्छु र आज हामीले तपाईँहरूलाई हाम्रा फाइनलिस्टहरूको प्रस्तुति राख्नेछौँ किनकि अब हामीसँग चारजना फाइनलिस्टहरू मात्रै बाँकी हुनुहुन्छ र हाम्रो यस एपिसोडलाई प्रतीक्षा गरेर बस्नुहुने देश तथा विदेशबाट हामीलाई हेर्नुहुने सम्पूर्ण तमाम दर्शकहरूको लागि हामीले यस एपिसोड लिएर आइसकेका छौँ त्यसैले ढिला नगरिकन यहाँहरू सामु हामी हाम्रा निर्णायकहरूलाई लिएर आउँदैछौँ र हामीसँग निर्णायक हुनुहुन्छ कर्म ग्याल्छेन बमजन यसै गरी हुनुहुन्छ किशोर शिवाकोटी र यसै गरी हामीसँग अर्का निर्णायक हुनुहुन्छ सृष्टि हिङमान यसै गरी हामीसँग अर्का हाम्रा निर्णायक हुनुहुन्छ बलराम मगर उहाँहरूले हाम्रो भुटनिज रेफ्युजी सिङ्गिङ आइडलको फाइनलिस्टहरूलाई आफ्नो प्रतिक्रिया दिनुहुनेछ सो जजेसहरू आइसक्नु भएको छ एकचोटि हामी जजेसहरूको लागि जोरदार तालीको आवाज सुन्न चाहन्छौँ हामी र आज यस सङ्गीतको महासङ्ग्राममा एकजना त्यस्ता व्यक्तित्व हुनुहुन्छ सङ्गीतका त्यस्ता एक हस्ती को हुनुहुन्छ तपाईँहरू गेस गर्दै गर्नुहोस् उहाँलाई नै हामी स्टेजमा लिएर तपाईँहरू सामु आउँदैछौँ दिन्छु मायामा छल्ली छल्ली लौ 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 माया गर माया लुले मायामा अलि अलि लौ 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 देखाउँदिन दुनियाँलाई दिन्छु मायामा छल्ली छल्ली लौ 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 हल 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 हलेको साग्छ भन मेरो माया तिमलाई कति लाग्छ जति माया गरे उति मनले माग्छ हिसाब गरौँ भने साथै जुनी लाग्छ माया गर माया लुले मायामा अलि अलि लौ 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 देखाउँदिन दुनियाँलाई दिन्छु मायामा छल्ली छल्ली लौ सुन्दर प्रस्तुतिसँगै आजका हाम्रो अतिथि निर्णायक तपाईँहरू सामु हामीले लिएर आइसकेका छौँ र उहाँ हुनुहुन्छ साङ्गीतिक क्षेत्रमा दशकभन्दा लामो यात्रा तय गरिसक्नुभएका गायक नेपाली ताराका उपाधि
विजेता हुनुहुन्छ र अहिलेसम्म हजारौँ गीत सङ्गीतमा आफ्नो सुमधुर आवाज दिइसक्नुभएका थुप्रै सुमधुर गीतहरू सदाबहार गीतहरूको आवाज दिनुभएका गायक दीपक लिम्बू आज हामीसँग अतिथि निर्णायक रूपमा हुनुहुन्छ। यहाँलाई आज हामी भुटनिज रेफ्युजी सिङ्गिङ आइडलको यस मञ्चमा हार्दिक स्वागत गर्न चाहन्छौँ र आज यहाँको उपस्थितिले पक्कै पनि यो साङ्गीतिक मञ्चमा अझ शोभा बढेको महसुस हामीले गरेका छौँ। र अब भने चाहिँ हामी हाम्रो अतिथि निर्णायक साथै हाम्रो निर्णायकहरू पनि तयारी अवस्थामा हुनुहुन्छ र आज चाहिँ पक्कै पनि एउटा साङ्गीतिक क्षेत्रको तारा मण्डलै हामीले भुटनिज रेफ्युजी सिङ्गिङ आइडलको यो मञ्च अगाडि लिएर निर्णायक रूपमा राखेका छौँ भने अब हाम्रो चारजना फाइनलिस्टहरू विभिन्न राउन्डहरू पार गर्दै यहाँसम्म आइपुग्नु भएको छ र चारजना चाहिँ फाइनलिस्टको रूपमा हुनुहुन्छ र उहाँहरूको भोटिङ पनि सुरु भइसकेको यहाँलाई जानकारी गराउँदै स्टेजमा प्रस्तुतिको लागि हामी स्वागत गर्न चाहन्छौँ दावा तामाङ, नेहा उप्रेती, प्रकाश राई र दिवस गुरुङलाई। झुपडीको जिन्दगी कहिले सम्म हो, हिजोको त्यो आजको यो भोलि के हो। झुपडीको जिन्दगी कहिले सम्म हो, हिजोको त्यो आजको यो झुपडी को जिंदगी। झरना र खोलाले हाम्रो गीत गाउँदछन्, देउराली र चौतारीले हामीलाई बर्खन्छन्। हिजोको त्यो आजको यो भोलि के हो। झुपडीको जिन्दगी कहिले सम्म हो, हिजोको त्यो आजको यो भोलि के हो। झुपडीको जिन्दगी कहिले सम्म हो, हिजोको त्यो आजको यो भोलि के हो। झुपडीको जिन्दगी
आज हाम्रो फाइनलिस्टहरूको प्रस्तुतिसँगै हामीले यो कार्यक्रमको सुरुवात हाम्रो प्रतिस्पर्धीहरूको पर्फर्मेन्ससँगै सुरुवात गरिसकेका छौँ। र कस्तो लाग्यो जजेस, चारैजनाको प्रस्तुति कर्मशर कस्तो लाग्यो हजुरलाई? मलाई चाहिँ एकदमै राम्रो लाग्यो आज। त्यही माथि आज हामी बिच प्रिय मित्र, मेरो एकदमै प्रिय गायक दिपकजी पनि आउनु भएको छ, होइन? यो आजको यो आउटडोर सुटिङ राम्रो लागिरहेछ, यहाँको पर्फर्मेन्स पनि राम्रो लागिरहेछ। चारजना हामी चारजना जजहरूले यहाँहरूलाई अगाडि छानेका छौँ र चारजना सही छानेछौँ जस्तो मलाई फिल भइरहेछ। बधाई छ सबैलाई, थ्याङ्क यू सो मच। किनकि साङ्गीतिक क्षेत्रको एउटा हरेक विधामा अब्बल व्यक्तित्वहरू हाम्रो निर्णायक रूपमा हुनुहुन्छ, त्यहीको उपज हो। र भुटनिज रेफ्युजी सिङ्गिङ आइडलले एउटा दक्ष भुटनिज रेफ्युजी सिङ्गिङ आइडल पाउने नै छ, यो हामी आशा गरेका छौँ र विश्वस्त पनि छौँ। सृष्टि म्याम कस्तो लाग्यो यहाँलाई? सर्वप्रथम त हाम्रो दीपक दादालाई स्वागत। आज उहाँको आगमनले हाम्रो मञ्च नै एकदमै झन् पवित्र भएको छ, होइन? सो हाम्रो प्रकृतिसँगै रमाएर आज प्रकृतिसँग हामी यसरी जोडिन पाइरहेछौँ, होइन? प्रकृतिलाई महसुस गर्न पाइरहेको छौँ र यति राम्रो फुलहरूको मिठा मिठा प्रस्तुतिहरू हामीले मनन गर्न पाइरहेछौँ, त्यो नै सबैभन्दा ठुलो कुरा हो। र यति राम्रो प्रतिस्पर्धीहरू छानेकोमा हामी एकदमै धेरै प्राउड फिल गर्छौँ, होइन? सो यहाँहरू चारैजनालाई धेरै धेरै शुभकामना अनि मिठो प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। थ्याङ्क यू सो मच। जति मिठो आवाज छ त्योभन्दा सुन्दर कमेन्ट आज गरिदिनु भयो सृष्टि म्याम, थ्याङ्क यू सो मच यहाँलाई। सो यसै गरी हामी आजको हाम्रो अतिथि निर्णायकतर्फ जान चाहन्छौँ। कस्तो लागिरहेछ त दिपक सर तपाईँलाई? फर्स्ट अफ अल त यो हाम्रो भुटनिज रेफ्युजी आइडलको यो तपाईँहरूको मञ्चमा उपस्थित भएर तपाईँहरूसँग जोडिन पाउँदाखेरि एकदमै खुसी लागेको छ। र अघि भनिहाल्नुभयो हाम्रो प्रिय जस प्रिय मित्र हाम्रो कर्माजी सँग पनि एउटा यो ठाउँ सेयर गर्ने अवसर पाइयो, सृष्टिजी लगायत हाम्रो यहाँ साथीहरू, खुसी लाग्यो। र प्रस्तुतिको बारे भन्नुपर्दा तपाईँहरू धेरै कन्टेस्टेन्टबाट टप फोरमा आउनु भएको छ, यो नै एक प्रकारको एउटा विजय हो, होइन? सङ्घर्ष त सुरु हुनै बाँकी छ अझै पनि, यद्यपि तपाईँहरू यहाँ आइपुग्नु भएको छ धेरै धेरै बधाई, राम्रो गाउनु भएको छ। अब तपाईँहरूमा जो एकजना चुनेर जानुपर्छ त्यो एउटा कार्यक्रमको एउटा नियम हो, होइन? तर यो होइन कि तपाईँहरू सबैजना उत्तिकै राम्रो लाग्यो, मलाई खुसी लाग्यो तपाईँहरूसँग यो जोडिने अवसर पायो र मलाई बोलाइदिनु भयो। यसका सम्पूर्ण टिम आयोजकप्रति आभार व्यक्त गर्न चाहन्छु। थ्याङ्क यू सो मच जजेस यति सुन्दर प्रतिक्रियाको लागि, र थ्याङ्क यू सो मच हाम्रो फाइनलिस्टहरूलाई सुन्दर प्रस्तुतिको लागि। र अहिलेको लागि भने चाहिँ म दावा, नेहा र दिवसलाई म पछाडि ब्याक स्टेज गरेर बसिदिनको लागि अनुरोध गर्दै यो स्टेजमा हामी अब प्रकाश राईको प्रस्तुति यहाँहरू सामु राख्न चाहन्छौँ। बसमा छैन मेरो मन, बसमा छैन मेरो मन, पढ्छ झन् झन् मेरो धड्कन, खोजिरहन्छ यो पागल मन, तर कसलाई किन कुन्ने थाहा छैन, तर कसलाई किन कुन्ने थाहा छैन। बसमा छैन मेरो मन, बढ्छ झन् झन् मेरो धड्कन, खोजिरहन्छ यो पागल मन, तर कसलाई किन कुन्ने थाहा छैन, तर कसलाई किन कुन्ने थाहा छैन। Thank you.
डुले रन्छिन् उनी हर पल मेरो आँखा को नानीमा, मेरो आँखा को नानीमा। तर को हुन् किन डुल्छिन् थाहा छैन, तर को हुन् किन डुल्छिन् थाहा छैन। बसोमा छैन मेरो मन, बढ्छ झन् झन् मेरो धड्कन, खोजिरहन्छ यो पागल मन, तर कसलाई किन कुन्ने थाहा छैन, तर कसलाई किन कुन्ने थाहा छैन, तर कसलाई किन कुन्ने थाहा छैन। प्रकाश राईको प्रस्तुति हामीले तपाईँहरू सामु राखिसकेका छौँ र फाइनलिस्टमध्ये चारजनामध्ये फाइनलिस्टमध्ये हामीसँग प्रकाश राईको प्रस्तुति तपाईँहरू सामु राखिसकेका छौँ। सो जजेस सरलाई कस्तो लाग्यो, किशोर सर कस्तो लाग्यो तपाईँलाई? यो एकदमै पपुलर सङ्ग राजनी सञ्जीवले गाउनु भएको, बच्चादेखि नै सुन्दै आएको गीत, ब्युटिफुल्ली प्रेजेन्ट गर्नुभयो यहाँले। यहाँलाई धेरै धेरै शुभकामना, सायद यो गीत सुनेर यहाँले यहाँले धेरै धेरै भोट प्राप्त गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु, किनभने अब तपाईँहरूको भोट सुरु हुँदैछ। बेस्ट विसेस, धेरै धेरै धन्यवाद किशोर सर यहाँलाई। र यसै गरी म जान चाहन्छु बलराम सरतर्फ। बलराम सर कस्तो लाग्यो तपाईँलाई आज? यो गाना एकदमै सरल छ, भाइले पनि त्यसरी नै गाइदिनु भयो र जस्तो यो गाना त्यस्तै मुड लाएर तपाईँले मिठो अनि रुचेर अनि डुबेर गाइदिनु भयो, तपाईँलाई एकदमै शुभकामना र तपाईँलाई धेरै धेरै भोटको लागि अपेक्षा गरेको छु मैले पनि। धेरै धेरै धन्यवाद बलराम सर यहाँलाई। र यसै गरी म क्रमशः आज आउनु भएको छ दिपक सर, तपाईँले त फाइनलिस्टहरूलाई देखिरहनु भएको छ होइन, कस्तो लाग्यो प्रकाशको प्रस्तुति हेरिसकेपछि यहाँलाई? फेरि पनि प्रकाशजीलाई धेरै धेरै बधाई टप फोरमा पढ्नु भएकोमा, र अब धेरै जजहरूले सबै जजहरूले भनिसक्नु भएको छ, अब यो हाम्रो आदरणीय दाई राजनी सिंह दाईले गाउनुभएको अत्यन्तै मिठो गीत, सिम्पल एकदमै, तर यसको विशेष भनेको एकदमै भाव, एकदमै फिल, त्यो कुरोलाई एकदमै तपाईँले मजाले निभाउने कोसिस गर्नुभएको छ, धेरै हदसम्म राम्रो गाउनु भएको छ, मिठो गाउनु भएको छ, र सम्पूर्ण अहिले हेरिराख्नुभएका दर्शक श्रोतालाई पनि अब तपाईँहरूलाई जो मनपर्छ कन्टेस्टेन्टहरूलाई धेरैभन्दा धेरै भोट गरिदिनु होला भन्ने अनुरोध पनि गर्न चाहन्छु, र प्रकाशजीलाई पनि हार्दिक हार्दिक अग्रिम शुभकामना बधाई। धेरै धेरै धन्यवाद हाम्रो जजेसहरूलाई, हाम्रो आजको अतिथि निर्णायकलाई। र भोटिङ खुला भइसकेको छ, प्रकाश राईले आफै तपाईँहरू सामु आफ्नो भोट माग्दै हुनुहुन्छ, भोट अपिल गर्दै हुनुहुन्छ। नमस्कार, म प्रकाश राई। तपाईँहरूलाई मेरो प्रस्तुति र सुर मन परेमा भोट गर्न सक्नुहुनेछ। भोट गर्नका लागि www.nachitrafoundation.com को वेबसाइटमा गएर भोट गर्न सक्नुहुनेछ। थ्याङ्क यू। ओके, अल द बेस्ट प्रकाश। र भर्खरै यहाँहरूसँग प्रस्तुति राख्नुभयो प्रकाश राईले, र भुटनिज रेफ्युजी सिङ्गिङ आइडलको टप फोर फाइनलिस्ट मध्येको एकजना फाइनलिस्ट हुनुहुन्छ प्रकाश राई। र यदि तपाईँलाई प्रकाश राईको यो प्रस्तुति मन पर्यो भने तपाईँ नक्षत्र फाउन्डेसनको वेबसाइटमा गएर उहाँलाई जति पनि भोट गर्न सक्नुहुन्छ, तर एकजनाले एकपटक मात्रै भोट गर्न सक्नुहुन्छ र यो भोट निशुल्क रहेको छ, र यो भोटहरू सबै पारदर्शी हुने पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र अहिलेको लागि हामी अर्को टप फोर फाइनलिस्टलाई यस स्टेजमा लिएर आउँदैछौँ, र उहाँ हुनुहुन्छ दिवस गुरुङ। Thank you.
कोही पनि नसा नसामा पुर्खाको रगत बग्दछ अझै पनि शिरमा टोपी नहोला हाम्रो दौरा सुरुवाल नहोला शिरमा टोपी नहोला हाम्रो दौरा सुरुवाल नहोला तर छातीभरि माया छ आफ्नै जातिप्रति देउराली पाखा बिरालो कसरी बिर्सम्ला यही माटोमा जन्मेको यसैमा मिलम्ला देउराली पाखा बिरालो कसरी बिर्सम्ला यही माटोमा जन्मेको यसैमा मिलम्ला नौलो छ शैली हाम्रो नौलो छ हाम्रो यो फेस बिर्सेको छैनौँ तर पहाड झरना खोलाको देश जम्पुरो मादल नहोला हाम्रो सारङ्गी नहोला जम्पुरो मादल नहोला हाम्रो सारङ्गी नहोला तर मुटुभरि माया छ यहाँकै सङ्गीतप्रति मारुसेलो जुहारी प्रेरणा हाम्रो हो पनि नि लोक भाका साह्रै नै राम्रो हो मारुनी सेलो जुहारी प्रेरणा हाम्रो हो जे भने नि लोक भाका साह्रै नै राम्रो हो नहोला हाम्रो दौरा सुरुवाल नहोला शिरमा टोपी नहोला हाम्रो दौरा सुरुवाल नहोला तर छातीभरि माया छ आफ्नै जातिप्रति देउराली पाखा बिरालो कसरी बिर्सौला त्यही माटोमा जन्मेको त्यसैमा मिलौँला देउराली पाखा बिरालो कसरी बिर्सौँला त्यही माटोमा जन्मेको त्यसैमा मिलौँला मारुनी सेलो जुहारी प्रेरणा हाम्रो हो जे भने नि लोक भाका साह्रै नै राम्रो हो देउराली पाखा बिरालो कसरी बिर्सौँला त्यही माटोमा जन्मेको त्यसैमा मिलौँला What a rocking performance दिवस सो साँच्चै नै टप फोर फाइनलिस्टको जोस जाँगर आज हामीले देखिरहेका छौँ र उहाँले आज यो भुटनिज रेफ्युजी सिङ्गिङ आइडलको यो मञ्चबाट भुटानको झन्डा पनि लिएर आउनु भएको छ सो एकचोटि हामी सबैजना जोरदार ताली बजाउँछौँ दिवस गुरुङको लागि र दिवस गुरुङको अहिलेसम्म हामीले प्रस्तुति उहाँहरूको गायन सुनिरहेको थियो त्यो सँगै आजको प्रस्तुति मलाई चाहिँ अत्यन्तै मन पऱ्यो किनकि ब्याक स्टेज बसेर हामी पनि उहाँ सँगसँगै नाचिरहेका थियौँ र अब चाहिँ हामी हाम्रो जजेसको पनि प्रतिक्रियातर्फ जान चाहन्छौँ कर्म सर के भन्न चाहनुहुन्छ हजुर दिवस सबै प्रकारको गीत गाउन सक्ने एक कुशल गायक हुनुहुन्छ जस्तो लाग्छ मलाई लाग्छ होइन उहाँको अहिले प्र्याक्टिसै त्यति नगरिकन पनि
उहाँले राम्रो निर्वाह गर्नुभएको छ गीतलाई, र त्यो सँगसँगै म के भन्न चाहन्छु भने हाम्रो जति पनि भुटनिज कम्युनिटीका विदेशमा हुने देशमा हुने सम्पूर्णले सङ्गीतप्रेमी गीतकार सङ्गीतकारहरूले हेरिराख्नु भएको छ भने मलाई लाग्छ अवश्य पनि अब यहाँ भाइहरूले टप टेनले नै फटाफट उहाँहरूको गीतहरू पनि गाउनुहुनेछ, मलाई पुरा आशा छ। थ्याङ्क यू सो मच, यहाँलाई फेरि पनि शुभकामना दिन चाहन्छु। धेरै धेरै धन्यवाद, थ्याङ्क यू सो मच कर्म सर, अत्यन्तै सुन्दर प्रतिक्रियाको लागि होइन। उहाँको रकिङ पर्फर्मेन्ससँगै होइन थोरै अलिकति इमोसनल पनि भयो, किनकि भुटानको झन्डा हामीले पहिलोचोटि यो मञ्चमा देख्यौँ पनि होइन। र सृष्टिमा कस्तो लाग्यो यहाँलाई चाहिँ? दिवसको आवाज त एकदमै दमदार छ नि होइन। सर्वप्रथम त म के भन्न चाहन्छु भने भुटनिज कम्युनिटी भन्दा पनि पहिला हामी नेपाली हौँ होइन, नेपाल छ, नेपाली रगत छ र नै आज यो कार्यक्रम चलिरहेछ होइन। एउटा राम्रो प्रतिभाहरू आउनुपर्छ बाहिर, यति राम्रो राम्रो प्रतिभाहरू छ भन्ने उद्देश्यका साथ यो कार्यक्रम ल्याइएको छ होइन। सो हामी चाहिँ को कहाँ थियौँ को कहाँ छौँ भन्दा पनि पहिला हामी नेपाली हौँ, भुटानमा थियौँ तर हामी पहिला नेपाली हौँ। सो नेपाललाई एकदमै नेपाल आमाप्रति नमन भन्न चाहन्छु हृदयबाट नै। सो टप फोरमा हुनुहुन्छ दिवस, यहाँलाई धेरै धेरै शुभकामना पनि भन्न चाहन्छु है। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच सृष्टि म्याम। यसै गरी हामी अतिथि निर्णायकतर्फ जान चाहन्छौँ। दिपक सर, कस्तो लाग्यो तपाईँलाई आज प्रस्तुति? हाम्रो दिवस गुरुङ उहाँलाई हार्दिक बधाई, धेरैले मिठो मिठो कमेन्ट गर्नुभयो, एकदमै राम्रो छ, राम्रो गरिराख्नु भएको छ। त्यसको साथसाथै गायकी मात्र होइन, अब गाउँदाखेरि एउटा पर्फर्म एउटा एक किसिमको त्यसले एउटा सुनमा सुगन्ध भर्ने काम गर्ने भएको कारणले गर्दा राम्रो, एउटा सिङ्गिङ मात्र नभएर एज ए होल एउटा पर्फर्मरको हिसाबले पर्फर्मिङ गर्नुभयो, साथसाथै आफू आफ्नो एउटा देश आफ्नो एउटा बसेको देशप्रतिको एउटा माया एउटा झन्डा लिएर त्यो पनि दर्शाउनु भयो, बधाई छ, एकदमै शुभकामना, यसरी नै कन्फिडेन्टका साथ अगाडि बढ्नुहोला, धन्यवाद। थ्याङ्क यू सो मच, हाम्रो निर्णायकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। दिवस अब हामी भोट अपिल गर्नु हुन्छ, सुन्दर प्रतिक्रिया त पाइसकेका छौँ। सम्पूर्ण मेरो नमस्कार, मेरो नाम दिवस गुरुङ, र हजुरहरूलाई यो सूचना गर्न चाहन्छु कि आजदेखि भोटिङ राउन्ड सुरु भएको छ, र हजुरहरूलाई मेरो एउटा गायकी र मेरो आवाज मनपर्छ र हजुरहरूले मलाई जिताउन चाहनुहुन्छ भने www.nashetrafoundation.com गई र मेरो प्रोफाइलमा क्लिक गरी हजुरहरूले मलाई जिताइदिनु हुनका लागि म धेरै धेरै अनुरोध गर्दछु। हस्, धन्यवाद, थ्याङ्क यू सो मच दिवस। र दिवसको साँच्चै नै प्रस्तुति गायकी तपाईँलाई मन परेको छ भने उहाँले भने जस्तै www.nakshetrafoundation.com वेबसाइटमा गएर तपाईँले भोट गर्न सक्नुहुन्छ। सो अल द बेस्ट धेरै धेरै दिवसलाई, अब हामी अर्को प्रस्तुतिसँगै भेट्नेछौँ। थ्याङ्क यू सो मच, थ्याङ्क यू। अत्यन्तै सुन्दर प्रस्तुतिसँगै दिवस गुरुङ स्टेजबाट बिदा लिएर गइसक्नु भएको छ। नक्षत्र फाउन्डेसन प्रेजेन्ट्स भुटनिज रेफ्युजी सिङ्गिङ आइडलको टप फोर फाइनलिस्टको प्रस्तुतिमा छौँ आज हामी, र उहाँहरूको भोटिङ लाइन पनि खुल्ला भइसकेको छ। तपाईँले अहिले पनि भोटिङ गर्न सक्नुहुन्छ, हेरिरहनु भएको छ भने। तपाईँलाई सबैभन्दा मनपर्ने कन्टेस्टेन्ट को हुनुहुन्छ चारजनामध्ये, उहाँलाई तपाईँले भोट गर्दै गर्नुहोला। अहिलेको लागि भने हामी अर्को प्रस्तुतिको लागि स्टेजमा बोलाउन चाहन्छौँ नेहा उप्रेतीलाई। Thank you.
प्रस्तुति हामीले यहाँहरू सामु राखिसकेका छौँ. सो नेहा, कस्तो लागिरहेछ? हाउ यु फिलिङ राइट नाउ? एकदमै खुसी लागिरहेछ. खुसी लागिरहेछ है. सबैभन्दा सुरुमा त हाम्रो टप फोर फाइनलिस्ट हुनुहुन्छ र टप फोरमा हाम्रो नेहा हुनुहुन्छ. र नेहाको प्रस्तुति कस्तो लाग्यो? किशोर सर, कस्तो लाग्यो यहाँलाई? नेहाको प्रस्तुति पहिलादेखि नै निकै अब्बल नै रहिआएको छ. विशेष गरेर उनको क्लासिकल जनरमा त झन् साह्रै नै मिठो सुन्छ. उनले जुन मिठो गाउने श्रृङ्खला थियो यसलाई निरन्तर योपालि पनि मिठो गाइन्. जति राम्रो मान्छे त्यति नै राम्रो लाग्यो मलाई. आवाज पनि प्रस्तुति पनि त्यत्तिकै सिरियस प्रस्तुति दिएको छ. धेरै के भन्नु, अब त हाम्रो हातमा भन्दा पनि दर्शक दीर्घको हातमा तपाईँहरू हुनुहुन्छ. मलाई लाग्छ उहाँको यति मिठो स्वर सुनेर, यो प्रतिभा सुनेर दर्शकहरूले, अडियन्सले भोट दिनु नै हुनेछ र उहाँलाई जिताउनु हुनेछ. बेस्ट विसेस निया. थ्याङ्क यू सो मच किशोर सर. अब पके पनि जनता जनार्दन भने चाहिँ मनपर्ने प्रतिस्पर्धीलाई, मनपर्ने कन्टेस्टेन्टलाई उहाँहरूले भोटिङ सुरु गरिसक्नु भएको छ. सो बलराम सर, कस्तो लाग्यो यहाँलाई चाहिँ नेहाको प्रस्तुति? नेहाको प्रस्तुतिमा मैले जे खोजिरहेको छु नि त्यो मैले पाइसकेँ. एकदम राम्रो. अनि यसमा गानामा कसरी डुब्ने भन्ने कुरा चाहिँ उहाँले धेरै मजाले प्रस्तुत गरेर गरिदिनु भयो. यही नै हो गानामा डुब्नु भनेको. र मलाई खुसी लाग्यो. तपाईँलाई धेरै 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 शुभकामना. धेरै धेरै धन्यवाद बलराम सर. हामीले दीपक सरलाई त सोध्नै पर्छ, कस्तो लागिरहेछ तपाईँ आज हाम्रो यो मञ्चमा आइपुग्नु भएको छ, कस्तो लाग्यो तपाईँलाई नेहाको प्रस्तुति? नेहाजी नमस्कार. नमस्ते. फर्स्ट अफ अल त नक्षत्र फाउन्डेसन उहाँहरूलाई धन्यवाद र बधाई पनि दिन चाहन्छु. यस्ता राम्रा राम्रा प्रतिभाहरूलाई एउटा राम्रो एउटा ठाउँ, एउटा अवसर दिने, एउटा जुन तपाईँहरूले माध्यम जुन बनाइदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै बधाई शुभकामना दिन चाहन्छु. र नेहाजीको कुरो गर्दाखेरि पक्कै पनि यो एउटा मिठो गीत, आफैमा एउटा च्यालेन्जिङ गीत पनि हो. त्यही माथि पनि एउटा कम्पिटिसनमा गाउनु भनेको आफैमा झन् एउटा च्यालेन्ज जिङ जुन अब फाइनल हुँदै हुँदै गएको बेलामा यस्तो किसिमको गीत चुज गर्नु आफैमा एउटा च्यालेन्ज पनि हो. र यसका रचनाकार आदरणीय हाम्रो सचिन सिंह दाई र गायिका हाम्रो आदरणीय दिदी रिमा गुरुङ होडा दिदीलाई पनि सम्झिन चाहन्छु. रचनाकार मैले अलिकति मैले बिर्सेँ, म माफी चाहन्छु. एकदमै राम्रो प्रयास गर्नुभयो तपाईँहरूको यो एउटा यो स्टेजमा यसरी गाउने गाउनको लागि प्रयास गर्नु नै यो एक किसिमको एउटा राम्रो एउटा के भन्नु एउटा राम्रो सङ्केत हो भन्न चाहन्छु. र हार्दिक बधाई. सबैले भोट गरिदिनु होला तपाईँहरूको कन्टेस्टेन्ट जसलाई मनपर्छ, सबैलाई यो अपिल गर्न चाहन्छु. धन्यवाद. धेरै धेरै धन्यवाद दीपक सर यहाँलाई. र नेहा, अब हामी भोट अपिल गरौँ, हुन्छ? नमस्ते, मेरो नाम नेहा उप्रेती. यदि हजुरहरूलाई मेरो स्वर गायकी मन परेको छ भने मलाई भोट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु. मलाई भोट गर्नको लागि नक्षत्र फाउन्डेसनको
अफिसियल वेबसाइटमा www.nakshatrafoundation.com मा गई मलाई भोट गरिदिनु हुन अनुरोध गर्दछु र जिताइ पनि दिनुहोस्। हजुरको एक एक भोट मेरो लागि एकदमै महत्त्वपूर्ण रहनेछ। धन्यवाद। पक्कै पनि यहाँहरूको एउटा एउटा भोट पनि काउन्ट हुनेछ र यो सबै भोटहरू यहाँहरू सामु पारदर्शी पनि हुनेछ र भोट पनि निशुल्क छ। जतिजनाले अहिले एनटिभी इटहरी एनटिभी इटहरी एचडी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरू साथै नक्षत्र फाउन्डेसनको अफिसियल युट्युब च्यानल हेरेर बस्नुभएका तमाम दर्शकहरूलाई अनुरोध गर्न चाहन्छु, कृपया हाम्रो कन्टेस्टेन्टहरूलाई कसको प्रस्तुति तपाईँलाई मन परिरहेको छ उहाँलाई भोट गर्न सक्नुहुन्छ। यो भोट निशुल्क रहेको पनि जानकारी गराउँदै सो अल द बेस्ट नेहा, तपाईँलाई धेरै शुभकामनासहित हामी अहिले चाहिँ यो मञ्चबाट तपाईँलाई बिदा गर्छौँ। हुन्छ, थ्याङ्क यू सो मच। र उहाँ हुनुहुन्थ्यो नक्षत्र फाउन्डेसन प्रेजेन्ट्स भुटनिज रेफ्युजी सिङ्गिङ आइडलको टप 4 फाइनलिस्ट र उहाँहरूको प्रस्तुति नै तपाईँहरू सामु हामीले राखिरहेका छौँ। र यही क्रममा अर्को प्रस्तुति दिनका लागि टप 4 फाइनलिस्ट आउँदै हुनुहुन्छ, दावा तामाङ। स्याउलाको भारी खाली गुडा के गरौँ बाटो हो पिठुमा स्याउलाको भारी खाली गुडा के गरौँ बाटो गाउँ बेसी गर्ने कुनै नारी भेट्यो भने चिन्नु सोरैयाना तिनै हुन्थिनै मेरी आमा पिठ्यो स्याउलाको भरी खाली गुडा के गरौँ बाटो गाउँ बेसी गर्ने कुनै नारी भेट्यो भने चिन्नु सोरैयाना तिनै हुन्थिनै मेरी आमा भाका हल्दै घाँसे पखेरीमा ओ जिस्मेसेमा खोज्दै जानु होलिन पधेरीमा घाम लाग्दा भाका हल्दै घाँसे पखेरीमा दिनभरि चर्को घामा गर्ने मेला पाखा सन्तानकै लागि आखिर एकै दिन रात भोठमा फुमाली गाईले बाछु सम्झी हापा गरे पनि छाती समय भन्ने कठै पनि भोकै होलान्साना तिनै हुन्थिनै मेरी आमा
हाम्रै गाउँ बेसीको कथालाई समेटिएको यो सङ्गीत थियो। सायद धेरैजनाहरू वैदेशिक रोजगारमा आफ्नो देश छोडेर धेरै टाढा पुग्नु भएको होला, कतिजना बाध्यताले, कतिजना अत्यन्तै यो कठिन परिस्थितिमा धेरै युवाहरू विदेशिनु भएको छ, र सायद हाम्रै गाउँघरमा कतिवटा ठाउँमा अझै पनि आमाहरू सायद यसरी नै गाउँ बेसी गरिरहनु भएको होला, त्यो देखिरहेका छैनौँ। कति पढाइको सिलसिलामा धेरैजनाहरू पढ्नको लागि बाहिर गएका छौँ, कोही बाध्यताले छुट्टिएका छौँ, कोही नचाहँदा नचाहँदै कति टाढा टाढा छौँ। साँच्चै नै हाम्रै आमाहरूलाई डेडिकेटेड गरिएको अत्यन्तै सुन्दर गीत प्रस्तुत गर्नुभयो दावा, अत्यन्तै मन छोयो। र सृष्टि म्याम, तपाईँलाई हेर्ने बित्तिकै यस्तै भइहाल्छ क्या मलाई, सो तपाईँबाट नै म कमेन्ट लिन चाहन्छु होइन, कस्तो लाग्यो तपाईँलाई दावाको प्रस्तुति? दावाले प्रत्येक एपिसोडमा यस्तो राम्रो राम्रो गीतहरू उठाउनुहुन्छ होइन, प्रत्येक कन्टेस्टेन्टले उठाउनु भएको छ होइन। म त के भने, म त एकदमै निशब्द, आमा शब्द नै एकदमै भारी हो क्या हामी सन्तानहरूको लागि होइन। हाम्रै आमा झुत्री होलिन्, नराम्री होलिन् होइन, तर आमा शब्द आफैमा महान छ, र सम्पूर्ण आमाहरूप्रति यो स्टेजबाट नमन। यति मिठो गीत गाउने दावालाई विशेष विशेष धन्यवाद। अनि हाम्रो आमाहरूलाई चाहिँ अनाथ आश्रममा होइन, कुनै पनि सडकहरूमा दुःख पाएको देख्न नपाऊँ, सबैले आमा बुवाको महत्त्व बुझ्नुहोस्। र यहाँलाई टफुरमा आउनु भएको छ होइन, एकदमै एकदमै धेरै भोटहरू मिलोस् होइन, र राम्रो प्रतिभा आउनुपर्छ। यो कार्यक्रमको मूल उद्देश्य पनि त्यही हो होइन। यहाँलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु दावाजी। धेरै धेरै धन्यवाद सृष्टि म्याम। पक्कै पनि आमाको मुख हेर्ने दिन र बाबाको मुख हेर्ने दिन मात्रै एक दिन सम्झिनुभन्दा सायद धेरैजनाले यो कार्यक्रम हेरेर बसिरहनु भएको छ, एकचोटि सम्झिनु होला कस्तो अवस्थामा हुनुहुन्छ, हालखबर सोधिदिनु होला। धेरै होइन, हामीले हालखबर मात्रै सोधिदिँदा पनि हाम्रो आमा हाम्रो बाबाहरू धेरै खुसी हुनुहुन्छ। सो यो सबै कुरालाई एकचोटि हामी सम्झि पनि रहेका छौँ यही स्टेजबाट, र कस्तो लाग्यो कर्म सर? कर्म सरतर्फ पनि जान चाहन्छौँ हामी। मलाई पनि यो आमा भन्ने शब्दले साह्रै सुन्छ, तर म त्यतापट्टि जान चाहन्न, किन म आफै भक्कानी हाल्छु यो आमा भन्ने शब्दबाट चाहिँ, र म दावालाई दावाको पर्फमेन्सपट्टि नै जान्छु। दावाले यो प्रुफ गरिदिन्छ जहिले पनि, अस्तिदेखि नै बिरामी मान्छे तर गाउँदाखेरि कहिले पनि उसलाई बिमारी जस्तो देखिँदैन, मजाले गाइदिनुहुन्छ। यो गीतको भाव पनि उहाँले कम्प्लिट गर्नुभएको छ, उहाँको त्यो दर्द पनि हामीले पायौँ। धेरै धेरै शुभकामना, बधाई, अगाडि राम्रो होस्, यहाँलाई धेरै भोट मिलोस् भन्न चाहन्छु। थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद कर्मेश्वर यहाँलाई, र यसै गरी हामी कर्मेश्वर आजको हाम्रो अतिथि निर्णायक दीपक सरतर्फ जान चाहन्छौँ, कस्तो लाग्यो यहाँलाई? दावाजी फेरि पनि धेरै धेरै बधाई तपाईँलाई। अब अघि जजहरूले भनिहाल्नु भयो, आमा शब्द आफैमा एउटा आमा आमा नै हो होइन, त्यस कारणले गर्दाखेरि सबै किसिमको एउटा प्रस्तुति दिने क्रममा एउटा आमा शब्दलाई पनि लिएर यो किसिमको एउटा भावनात्मक गीत गाउनुभयो, मिठो गाउनुभयो, निभाउने कोसिस गर्नुभयो। हामी सबैले गर्ने कोसिस नै हो होइन, 100% कोही पनि हुँदैन होला, कहीँ पनि पुगिँदैन होला, तर पनि पुगौँ भन्ने एउटा कोसिस हो। यो स्टेजबाट भोलि को एकजना हुन्छ त्यो आफ्नो ठाउँमा मैले अघि कार्यक्रमको सुरुमा पनि भने, तर भोलि यहाँबाट बाहिरिएर गइसकेपछि पनि गीत सङ्गीतलाई कसरी लिनुहुन्छ, सबैभन्दा त्यो महत्त्वपूर्ण कुरो हो भन्ने म तपाईँलाई भन्न चाहन्छु। र भोलिका दिनमा जति पनि कन्टेस्टेन्टहरू तपाईँहरू हुनुहुन्छ, म एउटा दीपक लिम्बू एउटा साधारण मान्छे हुँ, मबाट हुनसक्ने त्यस्तो केही किसिमको सहयोग त नभनौँ, एउटा गीत सङ्गीतमा गर्नुपर्ने एउटा सहकार्य, यसलाई यसरी भन्छु म होइन, सहकार्य गर्ने किसिमको एउटा अवसर मिल्यो भने पक्कै पनि मेरो तर्फबाट तपाईँहरूलाई जहिले पनि वेलकम छ, त्यस कारणले गर्दाखेरि लभ यु अल भन्न चाहन्छु। गुड लक अल द बेस्ट। थ्याङ्क यू सो मच जजेस, धेरै धेरै धन्यवाद हाम्रो निर्णायकहरूलाई अत्यन्तै सुन्दर प्रतिक्रिया दिइसक्नु भएको छ। र अब भने पालो हाम्रो दर्शक दीर्घाको भोट अपिल गरौँ है दावा, ओके भोट अपिल गर्न सक्नुहुन्छ। नमस्ते सबैजनालाई, मेरो नाम दावा तामाङ। हजुरहरूले आजबाट हाम्रो भोट खुलिसकेको छ, र हजुरहरूले मेरो आवाज, मेरो गायन, मेरो प्रस्तुति,
मन पराइदिनु भएको छ भने मलाई माया गर्नु भएको छ भने www.nakshatrafoundation.com मा गएर मलाई धेरै भन्दा धेरै भोट दिएर बुटनी श्रीफुजी सिङ्गिङ आइडलको विनरमा तपाईँहरूले देख्नु चाहनुहुन्छ भने धेरै धेरै भोट दिएर माया गरेर मलाई अगाडि बढाइदिनु होला र मलाई माया गर्नुहुने सबैजनालाई मेरोबाट धेरै धेरै माया थ्याङ्क यू र दावा तामाङलाई तपाईँले भोट गर्न सक्नुहुन्छ दावा तामाङको प्रस्तुति हेरिसक्नु भएको छ यदि तपाईँले उहाँलाई भुटनिज रेफ्युजी सिङ्गिङ आइडलको उहाँले भने जस्तै विजेता भएको हेर्न चाहनुहुन्छ भने तपाईँहरूले तपाईँहरूको हातमा सबैजनाको हातमा मोबाइल छ उठाउनुहोस् www.nakshatrafoundation.com वेबसाइटमा गएर दावा तामाङलाई भोट गर्न सक्नुहुन्छ साथै हामीसँग अन्य तिनजना कन्टेस्टेन्ट पनि हुनुहुन्छ सो भोट गर्दै गर्नुहोला अहिलेको लागि दावा सुन्दर प्रस्तुति थियो धेरै धेरै धन्यवाद यहाँलाई नक्षत्र फाउन्डेसन प्रेजेन्ट्स भुटनिज रेफ्युजी सिङ्गिङ आइडलको टप फोर फाइनलिस्टको प्रस्तुति त हामीले हेरिसक्यौँ र अब उहाँहरूको डुएट प्रस्तुति पनि रहेको छ जहाँ उहाँहरू चारजनामध्ये दुई दुईजनाले आएर आफ्नो प्रस्तुति दिनुहुनेछ र अहिलेको लागि भने चाहिँ स्टेजमा म प्रस्तुति दिनका लागि बोलाउन चाहन्छु नेहा उप्रेती र दिवस गुरुङलाई नमान लाज यस्तरी कि झुम्छ जिन्दगी मेरो कि झुम्छ जिन्दगी मेरो नाउ सानु यस्तरी के अड्छ ढुक ढुकी मेरो के अड्छ ढुक ढुकी चालु कि मुहार त्यो नियालु कि भुलेर आफूलाई नै हजुरमै हराउँ कि हजुरमै हराउँ कि नमान लाज यस्तरी के अड्छ ढुक ढुके ढुक ढुकी मेरो नाउ सानु यसरी यो भएसम्म बतासिदै नाउ नाकासिदै के थाहा हो जिन्दगी मेरो नमान लाज यस्तरी भुटनिज रेफ्युजी सिङ्गिङ आइडलको टप फोर फाइनलिस्टहरूको प्रस्तुति हामीले राखिसकेका छौँ र अहिले हाम्रो डुएट फाइनलिस्टहरूले आफ्नो प्रस्तुति दिइरहनु भएको छ र हामीसँग हुनुहुन्छ नेहा उप्रेती र दिवस गुरुङ सो अत्यन्तै सुन्दर प्रस्तुति दिनुभएको छ मलाई धेरै मन पर्यो सायद धेरै दर्शकलाई पनि मन पर्यो होला सो हाम्रो जजेसहरूलाई चाहिँ कस्तो लाग्यो त कर्म सर के भन्न चाहनुहुन्छ तपाईँ एकदमै आनन्द लाग्यो यो गाह्रो गीत छ गाउनलाई होइन यसको अलिकति पनि टाइमिङ मिस भयो भने छुटिहाल्छ त्यो भन्ने शब्दहरू छुटिहाल्छ त्यसमा काम उत्तिकै छ र दिवसले अघि रक नम्बर गाइराख्दाखेरि फेरि अहिले यो गाइराख्दाखेरि चाहिँ एउटा भर्सटालिटी देखिन्छ उहाँको मेहनत छर्लङ्ग देखिन्छ होइन त्यसै गरी नेहाको त म सुरु डे वानदेखि नै बिग फ्यान भएको हो उहाँको गायकीसँग उहाँले गाउनुभएको हर गीतमा म डुबेको हुन्छु उहाँलाई सुन्दाखेरि र दुवैलाई एकदमै
शुभकामना दिन चाहन्छु अनि यहाँहरूको लागि म पनि स्पेसियल सबैको लागि सबैलाई भोट अपिल गर्न चाहन्छु चारजनालाई तपाईँहरूले भरपूर भोट दिएर होइन अनि अगाडि लानुहोस् जिताउनुहोस् चारैजनालाई जिताइदिनुहोस् भन्न चाहन्छु म थ्याङ्क यू सो मच कर्म सर किनकि हाम्रो लागि त चारजना नै विजेता हुनुहुन्छ र दीपक सर कस्तो लाग्यो आजको अतिथि निर्णायक हुनुहुन्छ यहाँको प्रतिक्रिया पनि हामी सुन्न आतुर छौँ दिवसजी अनि नेहाजीलाई हार्दिक बधाई मिठो गाउनुभयो मिठो गीत पक्कै पनि छँदैछ कता कता अलिकति हतारिएको जस्तो पनि भयो त्यति मात्र लागेको हो अब पक्कै पनि यो यहाँसम्म आइसक्नु भएको छ राम्रो गर्नुहोला जोस् म यति नै भन्न चाहन्छु हार्दिक बधाई तपाईँहरूलाई यसरी नै किनभने एउटा कतिपय कुराहरूमा चाहिँ चुजले पनि धेरै फरक पार्छ होइन झन् यो अब कम्पिटिसन हो यो यस्तो बेलामा एउटा गीत छनौटले पनि धेरै फरक पार्छ भन्ने मलाई लाग्छ तसर्थ राम्रो गीत छानिराख्नु भएको छ राम्रो गाइराख्नु भएको छ कोसिस गरिराख्नु भएको छ हामीले सिक्न अझै धेरै छ तपाईँ हामी सबैले नै तसर्थ अग्रिम शुभकामना अल द बेस्ट थ्याङ्क यू सो मच धेरै धेरै धन्यवाद दीपक सर यहाँलाई र बलराम सर यहाँको प्रतिक्रिया पनि सुन्न चाहन्छौँ हामी कस्तो लाग्यो यहाँलाई मलाई चाहिँ एकदमै खुसी लाग्यो एकदमै राम्रो लाग्यो एक इन्च पनि यताउता नभइकन दुवैजनाले एकदम राम्रो गाउनुभयो तपाईँहरूलाई धेरै धेरै शुभकामना र तपाईँहरूलाई धेरै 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 भोटको पनि अपेक्षा गरेको छु तपाईँहरूको लागि धन्यवाद थ्याङ्क यू सो मच जजेस धेरै धेरै धन्यवाद र तपाईँले भोटिङ गर्न सक्नुहुन्छ नेहा र दिवस हुनुहुन्छ तपाईँहरूले www.nakshatra foundation.com अफिसियल वेबसाइटमा गएर आफूलाई मनपर्ने चारजना फाइनलिस्टमध्ये तपाईँलाई मनपर्ने सबैभन्दा फेभरेट कन्टेस्टेन्ट को हुनुहुन्छ उहाँको लागि अहिले नै भोट गर्न सक्नुहुन्छ र यो भोट पनि निःशुल्क छ भन्दै थ्याङ्क यू सो मच सुन्दर प्रस्तुतिको लागि यहाँहरूलाई र अत्यन्तै सुन्दर प्रस्तुतिको साथ स्टेजबाट बिदा लिइसक्नु भएको छ नेहा उप्रेती र दिवस गुरुङले र उहाँहरूको प्रस्तुतिले यहाँहरूको कतिको हाम्रो दर्शकहरूको मन जित्यो त्यो त पक्कै भोटमा आउला नै भोटको रिजल्टले थाहा होला नै र अहिलेको लागि भने चाहिँ हामी अर्को डुएट प्रस्तुतिको लागि अर्का फाइनलिस्टहरूलाई यस स्टेजमा निम्त्याउँदैछौँ र उहाँहरू हुनुहुन्छ दावा तामाङ र प्रकाश राई गाजल त तिम्रो मेटाई देऊ न तिम्रो आँखाको रङ हेर्न मन छ बाँधेको केस फुकाइदेऊ न हावाले उडाएको मनपर्छ न ढाक न मुहार सिङ्गारले न ढाक न मुहार सिङ्गारले चन्द्रमामा पनि दाग हुन्छ चन्द्रमामा पनि दाग हुन्छ भाग्यमानी सबै तिम्रो मुस्कान हेर्न पाउने जे छौ जसो छौ तिमी त्यही नै हो मलाई चाहिने त्यही नै हो मलाई चाहिने चिचुलेर अँधेरोलाई उज्यालो बनाउने चम्किला झुम्केरी जे आँखा गहिरो समुद्र भए जिन्दगी मेरो किनारा देखाउने तिम्रो हात सुरिलो त के छ र गीत मेरो सुरिलो त के छ र गीत मेरो
जति तिम्रो आवाज हुन्छ जति तिम्रो आवाज हुन्छ आशा यही हो सधैँ तिम्रो साथ पाउने जे छौ जसो छौ तिमी त्यही नै हो मलाई चाहिने त्यही नै हो मलाई चाहिने अत्यन्तै सुन्दर प्रस्तुति थियो दावा तामाङ र प्रकाश राईको र उहाँहरूको प्रस्तुति अत्यन्तै सुन्दर थियो उहाँहरूको प्रस्तुति हेरिरहँदाखेरि अझै केही समय नसकिए हुन्थ्यो जस्तो भइरहेको थियो होइन र हाम्रो सृष्टि म्यामले अत्यन्तै इन्जोय गर्नुभएको देखेँ मैले चाहिँ स्पेसियली होइन उहाँ चाहिँ एकदमै गीतमा यसरी डुबिएर उहाँले चाहिँ डुबेर चाहिँ डुब्ने मात्रै होइन उहाँ चाहिँ पुरै पौडी नै रहनु भएको थियो होइन सो कस्तो लाग्यो यहाँबाटै सुरु गर्न चाहन्छु म त्यो त प्रस्तुतिले नै झल्काइसकेको छ सबै कुराहरू प्रष्ट छ होइन एकदमै सुन्दर प्रस्तुति यति राम्रो राम्रो प्रतिभाहरू आज टप फोरमा पढ्न सफल हुनुभएको छ हामी सबैको लागि एकदमै प्राउड फिल हो होइन यति राम्रो राम्रो प्रतिभाहरू यसरी आउनु भएको छ अनि नक्षत्र फाउन्डेसनलाई चाहिँ धन्यवाद नभनी बस्नै सकिँदैन किनभने कुना कन्दरामा भएका छोपिएर बसेका अनि बाहिर आउन नसकेका प्रतिभाहरूलाई यति राम्रोसँगले ल्याइदिनु भएको छ यति राम्रो कार्यक्रम मार्फत सो सम्पूर्ण टिम र अर्जुन सरलाई विशेष धन्यवाद हामी सम्पूर्ण जजेसहरू सम्पूर्ण टिमको तर्फबाट सो यस्तै राम्रो राम्रो प्रतिभाहरू अझै आउनुपर्छ सो दावाको आवाज त मलाई अडिसनबाटै एकदमै धेरै मनपर्ने होइन सबैजनाको उत्तिकै छ होइन तर कुनै कुनै आवाजहरूले चाहिँ अर्कै खालको फिल गर्छ क्या त्यो फिल गर्छ होइन सो प्रकाशको पनि उत्तिकै दुईजनाको आवाजले आज एकदमै म ह्याप्पी होइन अनि एकदमै म झुमिरहेको थिएँ सो यहाँहरूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु थ्याङ्क यू धेरै धेरै धन्यवाद हाम्रो सृष्टि म्यामलाई उहाँको आवाज जति मिठो छ उहाँको प्रतिक्रिया सधैँ सुन्नमा अत्यन्तै मजा लाग्छ मलाई चाहिँ होइन हाम्रो कन्टेस्टेन्टहरू पनि कति धेरै खुसी हुनुहुन्छ हाम्रो फाइनलिस्टहरू सो तपाईँहरू चाहिँ भोटिङ गर्दै गर्नुहोला दावा तामाङ र प्रकाश राईलाई हाम्रो नक्षत्र फाउन्डेसनको वेबसाइटमा गएर हामी प्रतिक्रिया लिन चाहन्छौँ दीपक सर तपाईँ बाचा नै वाह हाम्रो दुईजना प्रतियोगी उहाँहरूलाई धेरै धेरै बधाई एकदमै हेर्दा हेर्दै चाँडै सकिहाल्यो अलिकति लामो भइदिएको भए हुन्थ्यो जस्तो लागेको थियो अघि नै उद्घोषिकाज्यूले पनि भनिहाल्नु भयो र अत्यन्तै एक किसिमको रमाइलो एक किसिमको फाल्टै किसिमको अनुभव लागिरहेको छ एउटा कति सोजहरूमा म पनि यही यसरी नै एउटा सो नेपाली ताराबाट आएको हुँ त्यसमा कन्टेस्टेन्ट भएर अब यस्तो कार्यक्रमहरू गर्दा कति अब जस्तै यो नेचुरल किसिमको यो बगैँचा हामीले हेरिराखेका छौँ होइन तपाईँहरू जहाँ गाउनु भएको छ त्यहाँ कुनै एउटा कार्पेट पनि ओछ्याइएको छैन त्यहाँ हल्का अलिअलि धुलो पनि उडिरहेको छ त्यो धुलोमा आफ्नै किसिमको पन पनि छ मिठोपन पनि छ होइन यही चिज बनाउनको लागि कति खर्च गरिएको हुन्छ इन्डोरमा तर आज यो किसिमको एउटा सबै एउटा मिलेर जुन एउटा आउटडोर यसरी जेस गरिराखिएको छ एकदमै राम्रो लागेको छ खुसी लागेको छ हाम्रो नक्षत्र फाउन्डेसन अनि सम्पूर्ण टिमप्रति धेरै धेरै खुसी लागेको छ तपाईँहरूसँग यसरी जोडिने अवसर पनि पाइयो र बाँकी रह्यो तपाईँहरूको सिङ्गिङ त पक्कै पनि यो यस्तो भन्दै हुनुहुन्छ कि यस वी आर रेडी अब हामी एकदमै रेडी छौँ कुनै पनि किसिमको हामी गीत गाउन केही सक्छौँ केही कोसिस गर्छौँ भन्ने किसिमको एउटा जनाइसक्नु भएको छ गुड लक अल द बेस्ट राम्रो गर्नुहोला आउने दिनमा धन्यवाद धेरै धेरै धन्यवाद दीपक सर यहाँलाई किशोर सर कस्तो लाग्यो यहाँलाई भुटानी शरणार्थी शिविरभित्र एउटा पपुलेसन थियो कुनै समयमा त्यहाँ प्रशस्त धेरै सिङ्गर्सहरू हुनुहुन्थ्यो र हाम्रो विचारमा त्यहाँ कुनै सिङ्गर्सहरू छन् जस्तो चाहिँ अझैसम्म लागेको थिएन कि केही समय अगाडि आज दावा प्रकाश यति ट्यालेन्टेड छ कि एउटा अपर्च्युनिटी पाउने भने कहाँसम्म पुग्ने प्रतिभाहरू हुनुहुन्छ म जति पनि हाम्रो वेलविसर साथीहरू वर्ल्ड वाइड हुनुहुन्छ आज हामी यही शिविरभित्र बसेर यही शिविरभित्रको पानी खाएर विश्वभरि छरिएका छौँ हाम्रो साह्रै ठुलो मन छ हामीले विश्वभरिका ठुल्ठुला मान्छेहरूसँग काम गरिसकेका छौँ
पक्का पनि प्रकाशको एउटा सपना राम्रो कलाकार बन्ने छ, दावाको सपना कलाकार बन्ने छ। तपाईँ हाम्रो सानो सहयोगले उहाँहरूलाई एकदमै ठुलो हेल्प हुन्छ। लेट्स हेल्प दिस गाइस, दे निड आवर हेल्प, दे निड आवर सपोर्ट, लेट्स हेल्प। आई म मेरो सम्पूर्ण साथीहरू जो विश्वभरि हुनुहुन्छ, भुटानी नेपाली, नेपालबाट गएको जति नेपाली, नेपाली मन भएका नेपालीहरूलाई म यी एकदमै दुःखमा फुलेका प्रतिभाहरूलाई फुलाउँ, यिनीहरूले पक्का पनि हाम्रो नाम राख्छन्। उहाँहरू सबैलाई आह्वान गर्न चाहन्छु आज, भेरी अमेजिङ पर्फर्मेन्स, बेस्ट अफ लक बोथ अफ यू। थ्याङ्क यू सो मच किशोर सर, झन्डै इमोसनल बनाइदिनु भयो तपाईँले हाम्रो फाइनलिस्टहरूलाई होइन, र साँच्चै नै विश्वभरि छरिरहनुभएका जति पनि हुनुहुन्छ, नेपाली मन नेपाली तन हुनुभएका यहाँहरू सबैजनाले हाम्रो कलाकारहरूलाई जो चाहिँ फुल्दै हुनुहुन्छ, आफ्नो कलाहरू लिएर आउँदै हुनुहुन्छ, उहाँहरूलाई साथ र हौसला दिनु नै हुनेछ भन्ने आशाको साथ सुन्दर प्रस्तुति थियो उहाँहरूको, उहाँहरूलाई हामी अहिलेलाई चाहिँ यो मञ्चबाट बिदा गर्छौँ। थ्याङ्क यू सो मच दावा र प्रकाशलाई। र फाइनली हाम्रो फाइनलिस्टहरूको प्रस्तुति सकिसकेको छ र आजको एपिसोडमा हाम्रो कन्टेस्टेन्टहरूको प्रस्तुति हामी यही बिट मार्न चाहन्छौँ। र आज हाम्रो यस कार्यक्रममा हाम्रो कार्यक्रमको शोभा बढाइदिन साङ्गीतिक क्षेत्रका एकजना त्यस्ता सदाबहार व्यक्तित्व उपस्थित हुनुहुन्छ, र उहाँलाई नक्षत्र फाउन्डेसनले आयोजना गरेको भुटनिज रेफ्युजी सिङ आइडलको यो मञ्चमा हामी सम्मान गर्दैछौँ, र सम्मान ग्रहण गरिदिनु हुनका लागि म गायक दीपक लिम्बुज्यूलाई स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी उहाँलाई यो सम्मानपत्र प्रदान गरिदिनु हुनका लागि हाम्रो निर्णायक मध्येका एक निर्णायक हुनुहुन्छ किशोर शिवाकोटीज्यू, यहाँलाई पनि म स्टेजमा आएर उहाँलाई सम्मानपत्र प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र साङ्गीतिक क्षेत्रका एक नक्षत्र हुनुहुन्छ दीपक लिम्बु, जसको अत्यन्तै सुन्दर सदाबहार आवाज होइन, उहाँ मान्छे पनि सदाबहार हुनुहुन्छ र सुन्दर आवाज दिइसक्नु भएको छ। अहिलेसम्म हजारौँ गीतहरूमा उहाँको आवाज हामीले सयौँ होइन हजारौँ होइन धेरै उहाँको दशकभन्दा लामो यात्रा छ, र उहाँलाई अत्यन्तै सफलताको शुभकामना र साङ्गीतिक क्षेत्रमा यहाँको योगदानलाई कदर गर्दै यो सम्मानपत्र नक्षत्र फाउन्डेसनको तर्फबाट यहाँलाई प्रदान गर्दैछु। साङ्गीतिक क्षेत्रका एक व्यक्तित्व हुनुहुन्छ जसले नेपाली तारा, पहिलो नेपाली ताराको उपाधि विजेता हुनुहुन्छ गायक दीपक लिम्बु, र उहाँको उपस्थितिप्रति हामी अत्यन्तै भाग्यमानी महसुस गरेका छौँ र धेरै धेरै धन्यवाद यहाँको अत्यन्तै व्यस्तताको बावजुद पनि अमूल्य समय प्रदान गरेर आजको हाम्रो यस कार्यक्रममा उपस्थित भइदिनु भएको छ। जहाँ जाँदै केही बोल्न चाहनुहुन्छ? धन्यवाद उद्घोषिकाज्यू, फेरि पनि नक्षत्र फाउन्डेसन अनि भुटनिज रिफ्युजी सिङ्गिङ आइडल का सम्पूर्ण आयोजकज्यूहरूप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूले सम्झिनुभयो, तपाईँहरूको एउटा यो कार्यक्रमको एउटा हिस्सा बन्ने अवसर दिनुभयो, त्यसको लागि तपाईँहरूसँग जोडिने मौका दिनुभयो, त्यसको लागि हृदयबाट हार्दिक नमन, यरिक यरिक नोगेन, गुड लक, अल द बेस्ट सबैलाई भन्न चाहन्छु। थ्याङ्क यू, धेरै धेरै धन्यवाद। र यहाँलाई र उहाँ हुनुहुन्थ्यो साङ्गीतिक क्षेत्रका एक त्यस्ता व्यक्तित्व जसले आफ्नो सुमधुर आवाज सयौँ हजारौँ गीतहरूमा दिइसक्नु भएको छ, अत्यन्तै सुन्दर आवाजका धनी गायक हुनुहुन्छ र पहिलो नेपाली तारा विधाका विजेता पनि हुनुहुन्छ, र उहाँलाई सम्मान गरिसकेका छौँ। र आजको यो एपिसोडबाट हामीले बिदा माग्ने बेला भइसकेको छ। भुटनिज रेफ्युजी सिङ्गिङ आइडलमा छौँ हामी, र यसै गरी यो कार्यक्रमको आयोजना गरेको छ बेलडागी नाट्य परिवारले, र धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी सिएमसी बेलडागी र पथरीलाई पनि सम्झिन चाहन्छौँ। र जतिजनाले एनटिभी इटहरी एचडीबाट भुटनिज रेफ्युजी सिङ्गिङ आइडल हेरेर बसिरहनु भएको छ, यहाँहरू सबैजनालाई हृदयबाट नै धेरै धेरै धन्यवाद दिँदै, र नक्षत्र फाउन्डेसनको युट्युब च्यानलबाट पनि हामीलाई हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको यस एपिसोडबाट हामी बिदा लिन चाहन्छौँ। अर्को एपिसोडमा आउने नै छौँ। यहाँहरूले चाहिँ भोट गर्दै गर्नुहोला, हाम्रो कन्टेस्टेन्टहरूको भोटिङ खुल्ला भइसकेको छ। यहाँहरूले नक्षत्र फाउन्डेसनको अफिसियल वेबसाइटमा गएर भोट गर्न सक्नुहुन्छ, र यो भोट फेरि पनि भन्न चाहन्छु निशुल्क र पारदर्शी हुने यहाँलाई जानकारी गराउँदै सम्पूर्ण हाम्रो कन्टेस्टेन्ट फाइनलिस्ट चारजना फाइनलिस्टहरूलाई शुभकामना दिँदै आजको यो एपिसोडबाट हाम्रो जजेसहरूलाई पनि थ्याङ्क यू सो मच भन्दै अर्को एपिसोडमा भेट्ने बाचा गर्दै आजको यस एपिसोडबाट म कार्यक्रम प्रस्तोता मेरिना तुम्सा लिम्बु बिदा हुन चाहन्छु। यहाँहरूको बाँकी पल शुभ रहोस्।